आदरणीय साहित्यप्रेमी दर्शक तथा श्रोताहरू सम्पूर्णमा रात्रिकालीन नमस्कार। म तपाईँहरूको साहित्यिक सहयात्री फेरि पनि उपस्थित भएको छु अर्को प्रस्तुति लिएर। आजको प्रस्तुतिमा म तपाईँहरूलाई एउटा कथा सुनाउनेछु। नेपाली साहित्य क्षेत्रकी शिखर नारी कथाकार पारिजातको कथा रहेको छ। पारिजातको विषयमा कुरा गर्दा उनको जन्म विक्रम सम्वत 1990 फागुन 30 गते दार्जिलिङको लिङ्गे चिया कमानमा भएको थियो। उनको न्वारानमा बौद्ध गुरु लामाद्वारा राखिएको नाम थियो छेकु डोल्मा। त्यस्तै व्यवहारमा आफन्तहरूले बोलाउने र प्रमाणपत्रमा लेखिएको अर्को नाम थियो विष्णुकुमारी वाइवा। तर उनी नेपाली साहित्यमा पारिजातले सुप्रसिद्ध भइन्। उनी विक्रमसम्म 2011 सालमा 21 वर्षको उमेरमा काठमाडौँ आएकी थिइन्। उनी उच्च शिक्षा अध्ययन गर्ने क्रममा काठमाडौँ आएकी थिइन्। उनले पद्मकन्या कलेजबाट स्नातक तह उत्तीर्ण गरेकी थिइन् भने अङ्ग्रेजी विषयमा स्नाकोत्तर गर्ने इच्छाले त्रिभुवन विश्वविद्यालय पनि भर्ना भएकी थिइन्। तर शारीरिक अशक्तता र लेखन कार्यमा विशेष सक्रिय भएको कारणले उनले आफ्नो इच्छा पूरा गर्न सकिनन्। उनको साहित्यिक यात्राको बारेमा कुरा गर्दा विक्रम सम्वत 2013 सालमा धरती पत्रिकामा कविता प्रकाशन गरेर उनले यो यात्रा सुरु गरेकी थिइन् र उनका धेरै कृतिहरू नेपाली साहित्यमा छन्। 2022 सालको मदन पुरस्कारद्वारा सम्मानित पनि भएकी थिइन् शिरीषको फूल उपन्यास मार्फत। त्यस्तै महताहीन उपन्यास, आदिम देश कथा सङ्ग्रह, वैंशको मान्छे उपन्यास, तोरीबारी, बाटो र सपनाहरू उपन्यास, सडक र प्रतिभा कथा सङ्ग्रह, अन्तर्मुखी उपन्यास, उसले रोजेको बाटो उपन्यास, पर्खालभित्र र बाहिर उपन्यास, अनितो पहाडसँगै आदि थुप्रै कृतिहरू नेपाली साहित्य जगतमा दिएर उनले आफ्नो नाम अमर पारेकी छिन्। उनीद्वारा लिखित एउटा कथा आजको प्रस्तुतिमा म तपाईँहरूलाई सुनाउनेछु र यो कथाको शीर्षक रहेको छ साल्गीको बलात्कृत आँसु। कानपुरको एउटा कहिल्यै घाम नछिर्ने कोठामा पूर्वी झ्यालबाट बिहान उनको आवाज बिस्तारै भित्र पस्छ। ध्वाँसे उज्यालोमा देखिन्छ एउटी तरुणीको अस्तव्यस्त लास जस्तो शरीर। कोठाको कुनामा राखिएको खाटमाथि पल्टिएको छ उसको शरीर। लाज उदाङ्गिएको उसको शरीरलाई हेर्दा यस्तो लाग्छ मानव यौन भोका पुरुषहरूले उसलाई रातभरिमा 10औं पल्ट बलात्कार गरेर फालिदिएका छन्। कोठामा ठर्राको हलुका गन्ध रुमल्लिएको छ। ओछ्यानभरि बेलीका पात फूल किच्चिएर मिच्चिएर छरिएका छन्। निर्मम हत्केलाहरू निमोड्दै फालिदिए जस्तो, ठिक त्यो तरुणीको जिउँदो लास जस्तो। एकछिनपछि अचानक तर्सेर ऊ बिउजन्छे र सोच्छे, छी कति नराम्रो सपना देखेछु। लुम्री झुम्री भएकी मेरी आमा त हरियो टपरीमा भात खाइरहेकी। आँखामा कचल्टिएको निन्द्रा बिजाइसकेको छ। सारा शरीर दुखिरहेको छ। तैपनि बिस्तारै उठेर ऊ झ्यालको उज्यालोसम्म आउँछे। त्यही अस्तव्यस्त अवस्थामा लाज त 100औं पल्ट उग्राएर 100औं पल्ट पचिसकेको छ। त्यसैले लाज मरिसकेको छ उसको मानसमा। शरीरसँग लाजको अब कुनै साइनो छैन। छेउमा राखिएको ऐना टिपेर आफ्नो अनुहार हेर्छे। निकै विवश भएछ। हिलो पानीले चुटेको पोस्टर जस्तो। ओठबाट भागेर लिपस्टिक, चिउँडो, गर्दन जतासुकै पुगेछ। गालाको लाली बेपत्ता। गाजल आँखाबाट बगेर गालाभरि पोतिएछ। विरक्तिसाथ ऐना झड्कारेर फालिसकेपछि ऊ फेरि झ्यालबाट छिरेको ध्वाँसे उज्यालोलाई आत्मसात गर्नै सोच्न थाल्छे। यहाँबाट नेपाल उत्तरपट्टि पर्छ। सिन्धुपाल्चोकमा पनि यतिखेर घाम लागिसक्यो होला। यहाँ घाम देख्न पाइँदैन। 1 वर्ष भयो घाम देख्न नपाएको। एनी लैलै यतिखेर कान्ला नेरको दुधिलीको रुखको पात घाममा टल्किरहेको होला। अब माली गाईको बाछी आभा गरेर कराउँछे। आभा माने पेमे सिद्ध्याएर अघि नै डाँडाको घ्याङतिर लागिसके होलान्। आमा रुँदै गाईलाई घाँस हाल्दै होली र भन्दै होली, मनमनमा बुढेसकालको टेको त्यो साल्गी कहाँ गई होली, मरिसके कि बाँचे कि होली।
कुन पापीले भगायो होला त्यसलाई नजर लाउने थुप्रै थिए। फर्केर आउली कि नआउली, भिरबाट खसेर कतै मरि पो राखेकी छे कि भनेर लाठीहरू लगाएर पहराउँदो खोजे होलान् मलाई पनि। पोहोर सुन्तली हराउँदा खोजे जस्तै। सुन्तली पनि त फर्केर आइन, लास पनि आएन। यस सालगी मोरी यति खेरसम्म सुती बस्छेस अलच्छिनी। हामी त बैँसमा यति बेलासम्म 3 भारी घाँस उसारी सक्थ्यौँ। खानाका काल जन्मदै मेरो कपाल लामो लामो थियो रे। र मेरी आमाले मलाई सालगी भनेर नाउँ राखिदिएको मेरो यो बाबिउको कुचो जस्तो लामो कपाल देखेर दौतरीहरू मलाई गिज्याउने पनि गर्थे। मन परेकोसँग पहिला जान नपाए यो सानीलाई आफ्नै कपालले पासो हालेर मर्न भ्याउँछ। अब मेरी आमाले मकैको जाँड फिर्के लगाउँछे। लस्करी बाख्रीले कति खोजी होला मलाई, ब्याउने थी बिचरी। सोच्दा सोच्दै उसका बाँसी आँखाहरूबाट तप तप आँसु चुइन थाल्छन्। पेटी कोटको घेरोले ऊ आफ्ना आँखा पुच्छे। यत्तिकैमा कोठा बाहिर एउटी प्रौढाको कर्कश स्वर गुन्जन थालेको छ। लौडियो उठो, कितनी देर तक सोते रहे थे ये लोग, नहाओ धो नास्ता करो, दिनभर पढे रहो। भर्खर सपनामा आफ्नी आमालाई देखेकी सालगीको मन सिन्धुपाल्चोकको डाँडा गाउँबाट फर्कन मान्दैन। आँसु पुज्दै ऊ मनमनमा दोहोऱ्याउँछे, मेरी आमा, रातभरि लोग्ने मान्छेहरूको सास गनाउने यो कोठामा एकछिन पनि बस्न मन लाग्दैन। भागेर जाउँ त कसरी जाउँ? यो बिरानो मुलुकमा मेरो ढोका बाहिरको सडक पनि मेरो लागि अचिनाहरू छ। ल्वागे धरतीले नेपालमा हिँड, गलैँचा बुन्ने कारखानामा काम लगाइदिन्छु, थुप्रै पैसा कमाउँछेस् भनी भगाएर ल्याएको यो कुन नर्कमा ल्याएर छोडिदियो ल्वागे पापीले मलाई यो होटलमा। हो, एकछिन बस्दै गर, म एकछिनमा आउँछु भनी गएको ल्वागे 1 वर्ष भइसक्यो, फर्केर आएन। म तिम्रो अनुहार कहिले हेर्न पाऊँ मेरी आमा? मैलो पेटीकोटले आँसु पुस्दै ऊ घुक्क घुक्क रुन्छे। अब कोठामा फिक्का उज्यालो छरिन्छ। कता कता रिक्सा र मोटरको हर्न बजेको सुनिन्छ। सरदारनीको कोठाबाट भजनसँगै तमाखुको बास बाहिरिँदैछ। सालगीलाई केही गर्न मन लाग्दैन। आमा बिरामी पो भइन् कि न? आबालाई केही पो भयो कि? बस यति सोच्छे, रुन्छे। हुँदा हुँदा ऊ झ्याल अघिको भुइँमा लमतन्न पर पस्रन्छे। अनि वर्ष दिन अघिको विगतको एक पाना पर्लक्क पल्टिन्छ। लस्करी बाख्री चराउन गएकी थिउ। मामा घरबाट पेवा दिएको बाख्री। दसैँ ताकाको रमाइलो घाम लागिरहेको थियो। घाम र झ्याउकिरीको आवाजमा दसैँको बास चल्न थालिसकेको थियो। अप्ठ्यारो डिलमा उम्रेको एसेलुको फेदमा लस्करी चरिरहेकी थिए। त्यसैको अलि पर बसेर सालगी पोल्टोबाट मकै भटमा सिक्दै खाँदै थिए। उसको भावना अर्कैतिर बगिरहेको थियो। उसलाई माग्न आउने थुप्रै भइसकेका थिए। तथापि उसका आबा आमाले उसलाई उसकै मामाको छोरोसँग दिने तय गरे। खाइवाला आमा हो, थानका राम्रो लेख्छ, पैसा कमाउँछ। दाजुभाइको छोरीसँग रित के खाने नखाने? आफ्नै मामाको घरमा छोरी सुखसँग बस्छे। आमा यसै भन्थिन्, तर कुरो छिनिसकेको थिएन। बिहे गरिदिनलाई अलिकति पैसा त चाहिन्छ। त्यति नै खेर मास्तिरबाट सुसेल्दै ल्वागे धरती झरेको थियो र हाँस्दै उसलाई एउटा फेटावाल चुरोट दिएको थियो। चुरोट सल्काइदिँदै ल्वागे धरतीले भनेको थियो, क्या होइ सालगी, नेपाल घुम्न जाने होइन? जान्न, त्यो एकपल्ट हेरेकै ठाउँ त हो नि। उसले नाक नेप्राइदिएकी थिए। ल्वागेले फेरि भनेको थियो, त गएको जस्तो हो र अहिलेको नेपाल? कस्तो भइसकेको छ गाँठे? तर मैले तँलाई घुम्न मात्र जान भनेको होइन नि, पैसा कमाउन पो भनेको त। त्यसपछि जिज्ञासाले भरिएर उसले सोधेकी थिए, पैसा? उसको जिज्ञासालाई ल्वागेले यसरी प्रस्ताइदिएको थियो, हेर सालगी, अहिले नेपालमा गलैँचा बुन्ने कारखाना थुप्रै खुलेका छन्। तैँले भनेको ठाउँमा म लगाइदिन्छु। पहिलो महिनादेखि नै 400 रुपियाँ दिन्छु भनेको छ। कम हो 400 रुपियाँ भनेको? के विचार छ, जान्छेस्?
महिनाको 400 रुपियाँ कमाउने कुरा सुन्दा उसको आँखा विस्फारित भएको थियो र सोचेकी थिए, यतिका पैसा ल्याएर आमा आबालाई दिन पाए त। त्यसपछि ऊ बोलेकी थिए, आमा आबाले दिँदैनन्, सोधेर हेर्न एकपल्ट, दिएन भने हिँड्न सुटुक्कै, ल्वागेले सल्लाह दिएको थियो। आमा आबा छोडेर जान पर्ला भनी उसको मुटु एकपल्ट चिमोटेको जस्तो भयो। उसले भनेकी थिए, आमा आबा रोएर मर्लान्। खप्पिस ल्वागे धरतीले उसलाई अन्तिम पल्ट फकाएको थियो। नेपालमा गलैँचा कारखानामा काम गर्न गएकी छ भने हल्ला फिजाइदिउला नि। अनि त 1-2 दिनपछि खोज्दै खोज्दै कारखानामा नै आइपुगिहाल्छन् नि, दसैँ मनाइहाल्न। यसरी दसैँ सिद्धिएर तिहार आउन अघि ल्वागे धरतीले एकै दिन साल्गीलाई भालेको ढाकैमा डाँडा कटाइदियो। त्यसपछि साल्गी कहिल्यै नेपाल पुगिन। लस्करी पाखरी कानैमा पे गरेर कराएको जस्तो लाग्यो उसलाई। उसका बाँसी आँखाबाट फेरि आँसुको ओइरो बगेर आयो। सपनामा आमा देखेकी भएर आज उसलाई पटक्कै उठ्न मन लागेको छैन, खान मन पनि छैन। ऊ घरिघरि ल्वागे धरतीलाई आफ्नै मनको हतियारले टुक्रा टुक्रा काट्दै छेदविच्छेद पार्दै बसिरहन्छे। यसरी उसको आक्रोश पटक्कै शान्त हुँदैन। उसलाई त्यही झ्यालबाट हाम फाल्न मन लाग्छ, तर सक्दिन। सास छौन्जेल आस हुन्छ। सोच्छे, कतै एक दिन यहाँबाट भाग्न सकिएला कि, भाग्यको कुरो भन्न सक्छ। वेश्यालयभित्रको दिन कति एकरस, कति नीरस, कति उजाड, असङ्ख्य व्यथा, आँसु, विवशता र मनको धोकोहरूले अचानो पारेको पर्खाल भर्याङ र मजेरीहरू लिएर एउटा यस्तो कारावास बनेको हुँदो हो जहाँ असङ्ख्य पवित्र आत्माहरूले बिना अपराध आजीवन कारावासको सजाय पाउँछन्, जहाँ निरपराधले सधैँ मानसिक र शारीरिक यन्त्रणा एकनास भोगिरहेका हुन्छन्। साल्की जस्तैहरूको कौमार्यको रगतले सिँगारिएका कोठाहरूमा घोर विसङ्गत क्षणहरू हाई काट्दै बाँच्दा हुन्। ती पवित्र आत्माहरूले तिरस्कार, मूल्यहीन मृत्यु र बेवारिस लास भएर जीवनको टुङ्गो लगाउनु पर्ने। सरदारनी र दलालहरू सधैँ भनिरहँदा हुन्, आखिर क्या फरक है तुम लोग का जीवन बाहर और भीतर। साल्गीलाई उठ्ने, नुहाउने, खाने, केही गर्ने पनि जाँगर चल्दैन। त्यसै पनि जीवनप्रतिको जिज्ञासा, नाउँको भावना वेश्यालयभित्र हुँदैन। जतिसुकै नुहाए पनि धोए पनि यहाँको फोहोरी वातावरण फेरि नि होइन क्यार। मनको पवित्रता कसले देखोस्? जीवनभरि आलस्यलाई यता फर्काऊ उता फर्काऊ, अर्को कुनै इलम त छैन। घोर विसङ्गतिको अनुभूति हुन थाल्छ साल्गीलाई, तर ऊ परिभाषा गर्न जान्दिन। उसको शरीरबाट अझ पनि लोग्ने मान्छेको दुर्गन्ध हराइसकेको छैन। उसले सिन्धुपाल्चोकबाट लिएर आएको आफ्नो मौलिक सुगन्ध कता हरायो कुन्नी। साँझ पर्छ, भद्दा मेकअपमा सजिएर निस्कन पर्छ झ्यालतिर अश्लील साउती गर्नलाई। सस्तो प्रसाधन र बेली चमेलीको चर्को बास्नाले टाउको फुट्ला जस्तो हुन्छ। फेरि त्यसमाथि थपिन्छ पिएर आउनेहरूको रक्सीको गन्ध, सस्तो अगरबत्तीको धुवाँ, बास्ना। उफ, वेश्यालय हो यो। यहाँ योभन्दा बेग्लै केही हुँदैन। साल्गी फेरि सोचाइमा बग्न थाल्छे। ठिक यति नै सेलो हाल्दै जाँतोमा मकै पिदिरहेकी हुन्छे ऊ। आबाको उही ओ माने पेमेले कति शान्ति दिन्छ कल्पना गर्दा पनि। आबाको त्यो गरुङ्गो स्वरमा घरिघरि गुन्जिएको ओ माने पेमे। तर यहाँ त ब्वाँसो हाप्सिलो जस्तो लोग्ने मान्छेहरू घरमा स्वास्नीहरूलाई छलेर पर्खाएर खुरुखुरु आउन थाल्छन् अनि कराउन थाल्छन्, वो नेपोलिन चाहियो। अहिले छिनछिनमा फेरिन्छ, कहिले रातभरिलाई रिजर्भ। छि, कति घिनलाग्दा हुन्छन् यी लोग्ने मान्छेहरू। यसरी साल्गीको थकान र विवशता भारतीय मुद्रासँग साटिएर सरदारनीको पर्सभरि भरिँदैछ। एउटा भारतीय लोग्ने मान्छेले चरम सुख प्राप्त गरिरहेको बेला साल्गीको मनमा विद्रोहको भावना जाग्न थाल्छ। टाढाको देउता भन्दा गाउँको भूत काम लाग्छ भन्थे, तर पैसा तिरेर लुट्ने यी ब्वाँसाहरू भन्दा त्यो ल्वागे धरती डरलाग्दो, त्यो गाउँको भूत मेरो पनि भूत।
त्यो भारतीय लोग्ने मान्छे उठेर गइसक्दा साल्गीको विद्रोह आँसु भएर पग्लन थाल्छ। के कसैले पनि ल्वागे धरती र म गाउँबाट सँगै हराएको थाहा पाएन? के कसैले पनि ल्वागे धरतीलाई एक वचन सोधेन? के ल्वागे धरतीलाई मेरा गाउँलेहरू अब कहिले चिन्दैनन्? किन ल्वागे धरतीले पापको फल किन भोग्दैन? किन ल्वागे धरतीलाई कसैले खुकुरीले छपक्क काटेर दुई टुक्रा बनाइदिँदैनन्? धन्यवाद।